भन्ने अवसर पनि प्राप्त नगरेको र मैले सधैँ भन्ने गरेको हैन न कसैले त्यस्तो चाहिँ माथिबाट कसैको आशीर्वाद प्राप्त भन्छ नि आशीर्वाद प्राप्त माथिबाट कसैले सहयोग गर्ने एउटा गड फादर भने जस्तो त्यस्तो आशीर्वाद प्राप्त पनि होइन र आफ्नै एउटा चाहिँ विचार र आफ्नै एउटा मेहनतले एउटा बाटो समात्दाखेरि तपाईँहरू जस्तो चाहिँ एउटा सहृदय भएको तपाईँहरू जस्तो चाहिँ एउटा खुल्ला मन भएको तपाईँहरू जस्तो एउटा उदारता भएको तपाईँहरू जस्तो चाहिँ एउटा महान चाहिँ विचार र सोच भएको साथीहरू सँग मेरो पनि सङ्गत भयो भेटघाट भयो म यही मन्थलीमा करिब दुई दशकभन्दा लामो समय एउटा सामाजिक अभियानमा जोडिएँ र वास्तव मलाई यतिखेर एउटा भनाएको पनि याद आएको छ र म त्यो भनाइलाई यहाँनिर चाहिँ भन्न पनि चाहन्छु कि एउटा फुलको सङ्गतले एउटा किरो पनि देउताको शिरमा पुग्छ भनेर मैले एउटा भनाइ पढाएको थिएँ कि त्यस्तै यहाँहरूकै सङ्गतले एउटा दोरम्बोको एउटा कुनामा एउटा चाहिँ त्यो दुर्गम त्यस्तो ठाउँमा एउटा चाहिँ सामान्य परिवारको मान्छे एक ढङ्गले यो स्थितिसम्म आउनु मलाई खुसी लागेको छ मलाई चाहिँ एउटा आत्मसन्तुष्टि मिलेको छ र यहाँहरूले जुन हिसाबले यसलाई सफलताको रूपमा एउटा चाहिँ सफलताको रूपमा चाहिँ लिनुभयो अथवा चाहिँ एउटा साथीभाइको नाताले एउटा चाहिँ आत्मीयताको हिसाबबाट एउटा चाहिँ सहकर्मी सँगसँगै हामी एउटा आन्दोलनमा मुभमेन्टमा र तपाईँहरूको एउटा चाहिँ क्षेत्रमा हामी लागेको हिसाबले अब गैस सभासँग एउटा केन्द्रीय सदस्य भएको नाताले एक खालको चाहिँ सम्मान जुन कार्यक्रम यहाँ आयोजना गरिदिनु भयो वास्तवमा म चाहिँ धन्य भएको छु मैले अघि पनि भने र अर्को चाहिँ अघि यहाँ चाहिँ पाण्डवजीले भन्नुभए जस्तै एक खालको थप जिम्मेवारीहरू अथवा थप चाहिँ एउटा अलिकति गम्भीरताका साथ मैले यो काम अथवा मैले पाएको अवसर र मैले पाएको जिम्मेवारीलाई कसरी मैले चाहिँ समग्रता म यो गैसहरूको